हजुरको व्यक्तिगत र व्यावसायिक जीवनमा प्रवेश गरौँ हामी। विवाहित हुनुहुन्छ, अघि भन्नुभयो सँगै नगरकोट लगायत केही ठाउँमा पोखरा भन्नुभयो, सारङकोट जाँदा तपाईँले बच्चा पनि लैजानु। हजुर हजुर हजुर। कति भयो यहाँको विवाह भयो? 14.5 वर्ष। हजुर। विवाहको प्रसङ्ग अलिकति जोडाउन, तपाईँ जन्मिनु भयो भारतमा, कलकत्ता भन्नुभयो है। नेपालको एकजना केटासँग चाहिँ कसरी विवाह हो? अरेन्ज म्यारेज। हजुर हजुर। कस्तो थियो त्यो एरेन्ज म्यारेज हुँदाखेरिको त्यो क्षण अलिकति सम्झिनु पर्दा? मलाई रिस पनि आयो। कस्तो प्रसङ्गबाट चाहिँ भेट भयो? अरेन्ज म्यारेज, मेरो श्रीमानको दाई अनि हाम्रो घर चाहिँ सेम बिल्डिङमा छ। अनि उहाँ चाहिँ एकचोटि आउनु भएको थियो कलकत्ता, अनि मेरो बुवासँग भेट भएको थियो। म त्यतिखेर कलकत्तामा थिएन, म त्यतिखेर पढिरहेको थिएँ पुणेमा। अनि मेरो बुवाले फोन गरेर भन्नुभयो यस्तो यस्तो छ, केटा छ, आऊ। केटा पनि केही भनेको थिएन, आऊ कलकत्ता, काम छ, भोलि आऊ, म टिकट पठाइदिन्छु। पठाउनु भयो। अनि ठिक छ, यस्तो केटासँग बिहा गर्नु पऱ्यो, एकदम राम्रो छ। अनि धेरै कन्भिन्स गर्नुभयो। अनि मैले हाँ भने। अब बुवाको त्यतिखेर म धेरै कुरा नकाट्ने जस्तो थिएँ कि बुवाको, अब काट्छु, तर त्यतिखेर त्यस्तो थिएन होइन। अनि अब मलाई रिस पनि आउँछ एकदमै कि मेरो बिहा यति छिटो किन गराउनु भयो। तर त्यतिखेर अब एकदमै प्रेसर पनि गर्नुभयो। एन्ड आई सort of believed them. सो त्यो भएर म आएको। भनेपछि झट्ट हेर्दाखेरि एरेन्ज म्यारेज, अब अहिलेको उमेरमा प्रायः लभ म्यारेज पनि हुन्छ, एरेन्ज म्यारेज पनि त्यत्तिकै इन्डिया नेपालमा त्यत्तिकै प्रचलनमा छ। त्यो तपाईँलाई मन परेको थिएन? मन परेको थियो, तर हजुरलाई केटा भनौँ अथवा जो हेर्न जानुभएको थियो उहाँ चाहिँ मन पर्यो, तर यो एरेन्ज म्यारेज गर्छु भन्ने सोच थियो कि थिएन? अरेन्ज म्यारेज लभ म्यारेजको कुरा थिएन। मेरो सोच यो थिएन म यति छिटो गर्छु क्या। मेरो इट वाज नट लभ अरेन्ज गर्नु त पर्छ, गर्छु, मेरो त्यो पनि थियो। लभ गर्छु, अरेन्ज गर्छु पछिको कुरा हो, तर अहिले म गर्दिनँ, सबै पछिको कुरा हो। तर त्यो यति लाइक सडनली भयो, यति छिटो भयो, नसोचेको जस्तो भयो। त्यो अलि स्ट्रेन्ज छ। यो 14.5 वर्षको तपाईँको वैवाहिक जीवन छ नि, खुसी नै हो? एकदमै। सुरुमा रिस आइरहेको थियो, सुरुमा गाह्रो थियो सेटल गर्न, किन आफ्नो देशलाई पनि, आफ्नो आमा बुवा पनि, साथीहरू पनि कोही थिएन होइन। अनि गाह्रो भयो, तर ठिक छ। विवाह गर्नु बित्तिकै नेपाल आउनुभयो? आएँ, 2 दिनपछि विवाह थियो, यता थियो नेपालमै। विवाहको 2 दिन अगाडि नेपाल आएको। ठिक छ, अरू त्यो विस्तृतमा हामी प्रवेश नगरौँ त्यतापट्टि। हजुरको त्यो व्यक्तिगत जीवन हो। अब यतिखेर अब कलकत्तामा यहाँ जन्मिनु भयो, बालापनको कुरा पनि धेरै सुनाउनु भयो होइन। कतिको ओहोरदोहोर हुन्छ तपाईँको? विशेष त मोटिभेसनल स्पिकर, कर्पोरेट ट्रेनरको रूपमा यहाँ काम पनि गरिरहनु भएको छ होइन, कस्तो छ? एकदम राम्रो छ। म चाहिँ कर्पोरेट ट्रेनर हो। म चाहिँ कम्युनिकेसन स्किल्स ट्रेनिङ्स दिन्छु धेरै डिफ्रेन्ट कम्पनीहरूमा, जस्तो हाम्रो सिप्रदी, वर्ल्ड लिङ्क, चौधरी ग्रुप, एनसालमा पनि दिएको, WWF नेपाल, ब्याङ्क्स लाइक सिद्धार्थ ब्याङ्क, सिभिल ब्याङ्क, नेपाल SBI, एभरेस्ट ब्याङ्क, यो सबैमा ट्रेनिङ गर्छु होइन। सो आई डु कम्युनिकेसन ट्रेनिङ्स, कस्टमर सर्भिस ट्रेनिङ, एज वेल एज सेल्सको पनि अलिकता, एन्ड मोर अफ पब्लिक स्पिकिङ। सो अब कसैलाई सपोज इच्छा छ स्पिच दिने, कुन तरिकाले पर्सनल कोचिङ जस्तो पनि त्यो पनि गर्छु। तर मोटिभेसनल स्पिकिङ पनि गर्छु, ट्रान्सफर्मेसनल। अब कलेजहरूमा बच्चाहरूको फर्स्ट डे जुन हुन्छ नि, फर्स्ट डेमा कलेजमा छिर्न बित्तिकै वाट डु यु हेभ टु किप इन माइन्ड, त्यो चाहिँ धेरै कलेजेसमा त्यो ओरिएन्टेसन प्रोग्राममा मोटिभेसन सेसन्सहरू पनि गरेको। यो लकडाउनमा मैले इन्डियामा पनि अलिकता प्रोजेक्ट्स गरेको, पाकिस्तानमा पनि गरेको। सो इट्स गुड। तर ठिकै हजुरले चाहिँ भन्नु भएन, मैले सोचेको आश गरेको धेरैजनाले वुमेन इम्पावरमेन्टको कुरा त्यो छ कि छैन? त्यसको क्षेत्रभन्दा धेरैवटा संस्थाहरू छन् होइन, वुमेन एम्पावरमेन्टको लागि काम गरिराख्नु भएको। जस्तो उज्यालो फाउन्डेसन छ एउटा, गर्ल्स इन टेक भनेर छ होइन। सो एउटा उद्यमीको पनि सिड क्याम्प भएको थियो, लेडिज एडिसन होइन। सो यो जुन लेडिज प्रोग्राम्स अथवा अर्गनाइजेसन्स छ, धेरैचोटि मलाई बोलाउनुहुन्छ मोटिभेसनल स्पिकिङको लागि, एन्ड आई अलवेज गो, आई अलवेज ट्राई टु गो, बिकज आई अन्डरस्ट्यान्ड द्याट मेरो पनि जिम्मेवारी छ टु गिभ ब्याक टु द यङ्गर गर्ल्स, यु नो, जो आइरहेको छ, अगाडि आइराख्नु भएको छ। FNCC त्यो NYEF को यस वुमेन कन्फरेन्स भनेर हुन्छ, त्यो वुमेन कन्फरेन्समा पनि मैले की नोट स्पिच गरेको, जोन्टामा पनि मैले
एउटा ट्रेनिङ गरेको लेडिज सर्कल नेपालमा पनि अस्ति मेरो ट्रेनिङ भएको थियो सो यो वुमेन अर्गनाइजेसन्स टन्नै छन् इन्डियाको पनि यो हिजो एउटा भएको थियो सिलिगुडी भएको एउटा वुमेन्सको क्लब थियो त्यसमा पनि भएको थियो सो आई थिङ्क वुमेन अर्गनाइजेसन्स त धेरै छ अनि आइ एम नट एसोसिएटेड एज सच विथ एनी तर ट्रेनिङहरू अनि वर्कसपहरू अनि मोटिभेसनल स्पिच धेरैमा दिन्छु पहिले यतिखेर एउटा प्रोग्राम चाहिँ मानसी अग्रवालजीबाट हाम्रो कलेजमा पनि भयो हुन्थ्यो अथवा हाम्रो बिजनेसमा पनि भयो हुन्थ्यो भन्ने कसैले चाहिँ इच्छा गर्नुभयो भने चाहिँ कसरी अब तपाईँ मार्फत चाहिँ तपाईँ माझमा पुग्ने त अब कल मी द्याट्स इट वेबसाइट वेबसाइट छैन फेसबुक इज द बेस्ट तर अहिले म फेसबुक अनेस्टली मेरो चेकिङ र रिप्लाइङ एकदम स्लो भइरहेछ किन म बिजी पनि अहिले भएर तर फेसबुक इज गुड कलिङ मी इज गुड वाट्सएपिङ इज गुड आई डोन्ट नो इमेल एड्रेस पनि सबैजनाले कहाँबाट पाइसक्नु भएको छ तर इमेलिङ इज अल्सो गुड सो एनिथिङ म यतै छु काठमाडौँमा मलाई खोज्न गाह्रो छैन कति समय बसाइ हुन्छ यहाँको काठमाडौँ अथवा इन्डिया लगायत विभिन्न देशहरूमा पनि जानुहुन्छ यहाँ कहिलेकाहीँ घुम्नको लागि जान्छौँ तर काठमाडौँ बेस त काठमाडौँ हो हो वर्षको 9 महिना 10 महिना त यतै बस्छु अनि एकचोटि इन्डिया दुईचोटि इन्डिया ट्राई गर्छु जान अनि कहिलेकाहीँ विदेश पनि बाहिर अलिकति अब यो नजिकै गरेको एउटा पर्व छ दसैँ नेपालीहरू विशेष हिन्दूहरूको चाहिँ यो महान चाडको रूपमा नजिकै छ कस्तो छ अवस्था हामी यो पालि त्यो तरिकाले पुरानो हाम्रो दसैँमा हाम्रो घरमा खास चाहिँ पूजाहरू त्यति हुँदैन कि दसैँमा अनि टिकाहरू पनि त्यति मान्दैनौँ हाम्रो होइन टिका हुँदैन तर हामी सबैलाई गएर भेट्छौँ कि त्यो भेट्ने त्यो छ कि त सबैलाई भेट्छौँ कि त बाहिर घुम्न जान्छौँ कि दसैँमा त्यस्तो चाहिँ चलन छ तर यो वर्ष बाहिर घुम्नको त प्रश्न नै छैन कि एकदमै रिस्की छ बाहिर गएर किन त्यो रिस्क लिने जस्तो फिलिङ आइरहेछ बाहिर जाने प्लान छैन अनि यो पालि बरु हाम्रो हजुरआमा पनि अलि एजेडे हुनुहुन्छ होइन त्यहाँ पनि नजाने बरु कसैलाई नभेट्ने घरमै बस्छौँ हामी 3 जना अनि रिल्याक्स गर्ने जस्तो अलि अवसर पाउँछ जस्तो छ त्यो बरु गर्नु पर्ला भनेपछि म्यारेज यहाँको अब यो धार्मिक रूपमा सोध्न त त्यति उपयुक्त नहोला हिन्दू नै हुनुहुन्छ या श्रीमान पनि हिन्दू नै हुनुहुन्छ ठिक छ अब अलिकति भारतको दसैँ र यहाँको दसैँको फरक अलिकति जानु भारत मैले फुल भारत त देखेको छैन दसैँमा तर म क्यालकटाबाट छु अनि क्यालकटामा दसैँभन्दा दुर्गा पूजा हुन्छ कि दुर्गा पूजा मनाउँछ होइन त्यो शक्तिमा त्यो फिलिङ हुन्छ अनि यहाँ जस्तो के हुन्छ दसैँमा आफ्नो परिवारसँग बेसी मिल्ने टिका लगाउन जाने त्यस्तो हुन्छ अनि रिल्याक्स गर्ने पिङ खेल्ने हुन्छ चलाउने उडाउने हुन्छ होइन त्यस्तो खालको क्यालकटामा त्यो छैन यहाँ दसैँमा के हुन्छ एभ्रिबडी रिल्याक्सेस एन्ड बिकम स्लो त्यहाँ के हुन्छ एभ्रिथिङ बिकम सुपर हाइपर सुपर फास्ट त्यहाँ क्यालकटामा मात्र एउटा शहरमा 3000 जति अब आई थिङ्क अराउन्ड 3000 जति ठुलो पण्डाल बन्छ पण्डाल माने लाइक टेन्ट लगाएर दुर्गा माको मूर्ति राखेर धेरै ठुलो आयोजना गर्छ के हुन्छ होइन एउटा पण्डालको लाइक त्यो मुभी थियो नि बाहुबली होइन 2-3 वर्ष अगाडि एउटा क्यालकटामा बाहुबलीको थिमको पण्डाल बनाएको थियो अनि त्यो पण्डालमा छिर्नको लागि लाइनमा 10 घन्टा बस्नुपर्ने 10 घन्टा लाइनमा कुरेर त्यो पण्डालभित्र छिर्न सक्छ यति ठुलो भिडभाड थियो कि लाखौँको मान्छे सो क्यालकटामा के हुन्छ यहाँ नेपालमा हाम्रो भिडभाड हुँदैन के बरु सबै काठमाडौँ छोडेर आफ्नो घरतिर जानुहुन्छ गाउँतिर जान्छ मान्छेहरू अनि काठमाडौँ रिल्याक्स स्लो जस्तो भइहाल्छ बाटो खाली देख्छ क्यालकटामा ठ्याक्क अपोजिट हुन्छ मान्छेहरू वर्षभरि ननिस्केको मान्छेहरू घरबाट होइन त्यतिखेर त रोज यहाँ त्यहाँ अनि हाम्रो हजुरबुवा पनि हामी सानो हुँदाखेरि होइन दसैँ मात्र एक दिन थियो कि हाम्रो छिटो सुत्नु पर्ने त्यो एउटा हुन्थ्यो नि कि बच्चाहरू छिटो सुत्नुपर्छ 9 बजेसम्म 10 बजेसम्म 9 बजेसम्म थियो हाम्रो 9 बजेसम्म सुतिहाल्नुपर्छ होइन मात्र दसैँको बेला हाम्रो हजुरबुवा हामीलाई राति होइन 11:30-12 बजे उठाएर होइन गाडीमा राखेर गाडी आफै चलाएर पुरै क्यालकटामा लाइट्स हुन्छ कि धेरै लाइट लगाउँछ लान्थ्यो अनि हामीलाई होइन 100 रुपियाँ दिन्थ्यो अनि 100 रुपियाँमा जे खाने इच्छा छ एक रातमा खाइहाल्यो कि त्यो आइसक्रिम चिप्स इडली अल दोज थिङ्स वुड बी अभाइलेबल रातभरि त्यहाँ फेरि मान्छे होइन राति 11 बजीदेखि 5 बजीसम्म घुम्छन् बिहान होइन सो हामी पनि त्यस्तो गर्थ्यौँ एकदमै रमाइलो हुन्थ्यो तर त्यहाँ हाइपर हुन्छ यहाँ रिल्याक्स हुन्छ द्याट्स द डिफरेन्स त्यो रावणको त्यो पुतला बनाएर चाहिँ त्यसमा तीर हान्ने हुन्छ नि त्यो हुन्छ नि क्यालकटामा त्यति हुँदैन क्यालकटा इज नट दशहरा त्यो दशहराको मेनली भयो होइन रामवाला त्यो दशहरा त्यो मोर अफ नर्थतिर हुन्छ होइन
तर क्यालकाटामा मोर अफ दुर्गामा महिषासुर दुर्गा त्योवाला एङ्गल छ अलिकति त्यो चाहिँ हुँदैन। कतिको मिस गरिरहनु भएको छ यतिखेर कलकत्तामा? दसैँ क्यालकाटामा धेरै रमाइलो हुन्छ, धेरै वर्ष बसेको। 2-3 वर्ष अगाडि पनि मौका पाएको थियो क्या त्यहीँ बस्न दसैँको बेला, एकदमै रमाइलो भएको थियो। सो ठिक छ, बट आइल बी ह्याप्पी हियर। कति समय भयो यहाँले कलकत्तामा दसैँ मनाउनु? 2 वर्ष। 2017मा गएको थिएँ म क्यालकाटा, किन त्यतिखेर क्यालकाटा गएको थिएँ 2017 दसैँमा हुँदा थिएँ। 2 वर्ष भएको छ, अब गएको छैन, 18-19 यो पनि हुँदैन, अब हेरौँ कहिले हुन्छ। हुन्छ, अब अन्तिमतिर छौँ हामी कुराकानीको। धेरैले हेरिरहनु भएको छ तपाईँलाई यतिखेर, तपाईँको भिडियो मन पराइदिनु रहनु भएको छ। अनि तपाईँको त्यो प्रेजेन्टेसन जसरी गरिरहनु भएको छ नि, त्यो स्किललाई पनि धेरैले मन पराइदिनु भएको छ। अलिकति त्यो तरिकाबाट जुन इङ्ग्लिसमै थियो त्यो भिडियोमा, इङ्ग्लिस ल्याङ्ग्वेजबाटै गर्नुभएको थियो, त्यो अलिकति सुनाइदिन सक्नुहुन्छ? त्यो भिडियोको हजुर, भिडियो अथवा चाहिँ जुनसुकै यहाँले त्यो भिडियो बाहेक भए पनि एउटा त्यो जसरी तपाईँ प्रस्तुत हुनुभएको थियो त्यस्तै किसिमले। तर टपिक दिनु मलाई कुनै के को बारेमा भनौँ? दसैँको टपिक छ, यही दसैँ टपिक नै जान सकिन्छ। Okay, this is like an exam for me now because you're like asking me a question. Okay, so you know, Dasai for me is more than just a festival. A festival is a religious thing, but for me Dasai is a feeling. Okay? And when I came to Nepal, I realized that although in West Bengal, where I come from, and in Kathmandu, they celebrate Dasai in different ways, it still has a lot of importance for each one of us. And for me, this time of the year, the weather changes. You know winter is coming. You also have that feel in the air when you want to be around family, you want to be with your friends. And for me, Dasai really symbolizes all of that. It symbolizes brotherhood. It symbolizes relaxed time at home. It symbolizes having fun on the streets. It symbolizes getting to go out. And it's really that aberration in the year. Because in the whole year, you're at home. You're working. You're studying. But schools have holidays. We have holidays. You get together and you get to do something different. So in Calcutta, there's a saying, in fact, that there are two kinds of people. One, the type of people for 360 days they earn and they spend in 5 days for Durga Puja. And the other kind of people that earns in those 5 days for Durga Puja and they spend for 360 days. So there are two kinds of people. So, you know, Dasera or Dasai or Durga Puja, whatever you call it, is big for many of us. And it's a great time of the year, and I'm just so glad that I get to experience both the Calcutta way, the Kathmandu way of doing it. And I'm really glad about it, yeah. अब जाँदा जाँदै धेरैले माया गर्नुभएको छ तपाईँलाई, जुन साथ दिनुभएको छ, समर्थन गर्नुभएको छ, उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? सन्देशको लागि यति मात्र हो, थ्याङ्क यू सो मच। मैले कहिले नै सोचेको थिएन यस्तो हुन्छ, अनि खास चाहिँ मेरो इन्टेन्सन पनि यो थिएन। मेरो इन्टेन्सन थियो मेरो साथीहरू आओस् होइन, 1-2 हजार मान्छे हेर्छ, 3 हजार हेर्छ, 4 हजार हेर्छ, तर अहिले 13 लाख समथिङ पुगिसक्यो। साँच्चै मैले सोचेको थिएन। एन्ड अब मेरो चाहना पनि बढ्या छ, अब मेरो त्यो लालच पनि बढ्या छ। यो भिडियोबाट अब मलाई चाहियो that मान्छे नेपाल आओस्। अब यो मेरो 10वटा साथी 8वटा साथीको लागि होइन के, अब यो ठुलो भइसक्यो। अब बरु यो भिडियो हेरेर साँच्चै 13 लाख मान्छेले हेरेछ, 2 लाख त आओस्, 3 लाख त आओस्, एटलिस्ट केही फरक परोस्। एटलिस्ट वी क्यान स्टिल शेयर इट मोर। अहिले 1.something million, 1.3 million भएको छ, लेट्स मेक इट रिच 2 million, 3 million, सो द्याट मान्छेको, किनकि मेरो वाट्सएपमा पनि विश्वभरि 28वटा देशबाट मेसेज आएको छ क्या होइन, नेपाल आउने इच्छा छ, कहाँबाट आउने, अहिले आउने कि नआउने, कुन एयरपोर्टमा आउने, के गर्ने, अल सोर्ट्स अफ थिङ्स। सो पिपल त्यो हाम्रो भिडियोको, यो अब मेरो भिडियो मात्र होइन कि, अब हाम्रो भइसक्यो होइन, अब हाम्रो भिडियोको इम्प्याक्ट भइरहेछ। अनि यो इम्प्याक्ट अब साँच्चैको आर्थिकमा पनि ट्रान्सफर्म हुनु पर्यो, यसको आर्थिक कन्भर्जन पनि हुनु पर्यो। नाउ माई ड्रिम इज द्याट एक्चुली इट सुड इफेक्ट द पिपल अफ द कन्ट्री। सो त्यो भएपछि राम्रो हुन्छ। बस यहाँलाई यो महत्त्वपूर्ण यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर बिङ हियर। थ्याङ्क यू, आई एम रियली अनर्ड। थ्याङ्क यू, एकदमै धन्यवाद। अनि ह्याप्पी दसैँ टु यू।